खास्टे चरा होइन हो त्यो डाँडाको नाम के रहेछ कल्पना कस्तो राम्रो डाँडा हो आमा मामा कस्तो मन पर्यो यस्तो ठाउँ पनि रहेछ कुन भारुको गाउँ कुन ए साह्रै राम्रो रहेछ तल ताल माथि डाँडा अनि चारैतिर हरियाली मनमोहक यस्तो राम्रो राम्रो साथीहरूसँग बस्न पाउँदा के तिमीले लियो मेरो लियो लिँदै म आउँछु त्यहाँ ल हामी यस्ता साथीहरूको साथी ब्याचमेट अनि संरक्षक दिदी ब्याचमेटको यस्ता राम्रो राम्रो साथीहरू भएपछि रमाइलो छ अब उतापट्टि आजको दिन साह्रै रमाइलो भयो एकछिन उतापट्टि खासी ताल पनि छैन यो त हाम्रो खासी ताल भइ नै हाल्यो ए कस्तो राम्रो दिदी उता धेरै नजानु खास्टे तालको नजिकै नेउरेनी ताल पनि मैले त फर्स्ट टाइम हो नेउरेनी तालमा आएको खासी ताल पनि नजिकैबाट आएको त फर्स्ट चोटि हो नेउरेनी ताल सँगै छ भन्ने कुरा थाहा पनि थिएन विशेष शोभालाई धेरै धन्यवाद शोभाले हामीलाई यहाँसम्म ल्याएर हाम्रो आजको आफ्नै कारमा आजको दिनमय बनाइदिएकोमा विशेष धन्यवाद र साथीहरूलाई पनि एकदमै यसरी हिँड्ने मौका पाएकोमा सब साथीहरूलाई यो शोभाले घाँस काटेको ठाउँ पनि रहेछ शोभा कहाँ गएको थियो